सँगै बाँच्ने सँगै धरती छोड्ने भन्दै टिकटक बनाएका दाम्पत्यको एकैसाथ मृत्यु। दर्शकबिन नमस्कार, अहिले तपाईँहरू हेरिरहनु भएको छ वाइबिके अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ। आज हामी तपाईँहरूमा आज निकै नै दुःख लाग्दो खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अत्याधिक मात्रामा सेयर पनि गर्नुहोला। बुढबहादुर विष्ट आफ्नी पत्नी भीमा विष्टसँग धनकुटाको भेडेटारबाट फर्किने क्रममा थिए। इटहरी आइपुग्दा बेलुका भइसकेको थियो। त्यसैले घरमा रहेका 14 वर्षीय छोरालाई फोन गरेर खाना खाँदै गर्नु, हामी यतै आएर खान्छौँ भने। उनका छोराले हुन्छ भनेपछि फोन राखे। इटहरीको एक होटेलमा खाना खाएर मोटरसाइकलमा घरतिर लागेका उनीहरू घर पुग्न पाएनन्। दमक नगरपालिका 4 स्थित पूर्व पश्चिम राजमार्ग सिमेन्टले भरिएको मालवाहक ना 4X8730 नम्बरको ट्रकले पूर्व र भीमा सवार प्रदेश 203013 P4787 नम्बरको मोटरसाइकलबाट ठक्कर दियो। ट्रकको ठक्करबाट गम्भीर र घाइते उनीहरूलाई उपचारको लागि दमक स्थित लाइफलाइन अस्पतालमा पुर्याइएको थियो, तर त्यहाँ दुवैजनालाई चिकित्सकले मृत घोषणा गरेका थिए। सम्भवतः उहाँहरूको घटनास्थल लम्बै मृत्यु भएको हुनुपर्छ। इलाका प्रहरी कार्यालय दमकका डिएसपी नवराज कार्कीले भने, घरमा छोरालाई खाना खाँदै गर्नु, हामी यति खान्छौँ भनेर हिँड्नु भएको रहेछ। उनीहरू तर घर पुग्न कदापि पाएनन्। आज हामी तपाईँहरूमा आज निकै नै दुःख लाग्दो खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अत्याधिक मात्रामा सेयर पनि गर्नुहोला। बुढबहादुर विष्ट आफ्नी पत्नी भीमा विष्टसँग धनकुटाको भेडेटारबाट फर्किने क्रममा थिए। इटहरी आइपुग्दा बेलुका भइसकेको थियो। त्यसैले घरमा रहेका 14 वर्षीय छोरालाई फोन गरेर खाना खाँदै गर्नु, हामी यतै आएर खान्छौँ भने। उनका छोराले हुन्छ भनेपछि फोन राखे। इटहरीको एक होटेलमा खाना खाएर मोटरसाइकलमा घरतिर लागेका उनीहरू घर पुग्न पाएनन्। दमक नगरपालिका 4 स्थित पूर्व पश्चिम राजमार्ग सिमेन्टले भरिएको मालवाहक ना 4X8730 नम्बरको ट्रकले पूर्व र भीमा सवार प्रदेश 203013 P4787 नम्बरको मोटरसाइकलबाट ठक्कर दियो। ट्रकको ठक्करबाट गम्भीर र घाइते उनीहरूलाई उपचारको लागि दमक स्थित लाइफलाइन अस्पतालमा पुर्याइएको थियो, तर त्यहाँ दुवैजनालाई चिकित्सकले मृत घोषणा गरेका थिए। सम्भवतः उहाँहरूको घटनास्थल लम्बै मृत्यु भएको हुनुपर्छ। इलाका प्रहरी कार्यालय दमकका डिएसपी नवराज कार्कीले भने, घरमा छोरालाई खाना खाँदै गर्नु, हामी यति खान्छौँ भनेर हिँड्नु भएको रहेछ। उनीहरू तर घर पुग्न कदापि पाएनन्।
तिम्रै काखा राखेर सिरानी राखेर सिरानी यो संसारलाई छोडौँला म